बस पनि हामीलाई चाहिँ रेस्टुरेन्टको केही कमी छैन. नेपाली रेस्टुरेन्ट कति धेरै छ अनि जोडीमा भएको वान अफ द मेरो मनपर्ने रेस्टुरेन्ट मामाको. सो इफ यु गाइज रियली लाइक नेपालीज एन्ड नेवारी खाना देन यु क्यान कम इन नेवारी हाउस है. दाल र चटनीमा डोब्दै खान्छु म चाहिँ. यस मदर चटनी ओ या यो भन्छु नि उठ्छ यो अनि यो घिउमा घिउ चाहिँ ढेँडोमा यस्तो राम्रो हाल्नु पर्छ टक्क लगाएर हातले खानुको मजै अर्को छ. भात होस् ढेँडो होस् मलाई चाहिँ हातले नै मजाले गम गम खानु मनपर्छ. म पनि नेपाली नै हो आफ्नो अथेन्टिक फुडको एकदमै चर्चा भइरहेको छ हामीले त्यही भएर हामीले पनि गरेको अनि के अरे ढेँडो बाउ आउँछ होला मलाई ठिक ठिकै कट इज ठिक ठिकै कि त यस अलिअलि त फोका हुन्छ कहिले काहीँ चाहिँ त पिठोको राम्रोसँग नमोलेर मार्नुपर्छ. बेसिकली म साग धेरै खाँदिनँ कति धेरै साग हाल्नु पनि माग्छु बट फाइन चिकन सुप इज सो यम मलाई दाल र चटनी मिठो छ. मेरो च्यानल भएर क्या मलाई चाहिँ खालि मेरो च्यानलमा चाहिँ मैले जित्छु क्या करेला यसको पनि मेरो मेसी है तरकारी यो ढेँडो यस्तो मिठो भएछ लाइक कम्पिटिसन कम्पिटिसन भन्दा मलाई करेला एकदम मनपर्छ तर प्रेसर बोक्छ त्यही भएर बुढाले कस्तो गाली हुनुहुन्छ सरी बुढा है यो भिडियो हेरेपछि चाहिँ गाली चाहिँ नगर्नु मेरो भाग कसले खाजो हुने दुईवटाको भाग
It's easy. We got lots of restaurants, you know. So when if you are craving for Nepalese food, Nepali khana, it's so yum. I bang you on that, or mama on that. By the way, I go to Jitsa. Ah! I'm gonna be save the time. Hare Mohare. It's not good for digestive system. Yeah. And Tommy say happy way rakhe ko hunde na. Mukh say happy huncha dherai khana paera. Ke bhara I love sleeping with you sir. Sai jano sabo. Bada mera chode mera. Even though we are same age. Bahini ho bahini. Maina le bahini ho bahini. Yes, no, no, no. So, as you guys already say, we did this up here. You were a much about relax, so long have it to be started. How do you like Corella Lippin is put in the head? So, by the way, you egg piece Corella, so egg should be similar just the egg piece Corella. It's a less of Corella and a animal series. So, you last time when they cast the Corella and another ticket, and today. Very smart, very smart. कि भए पछि तिम्रो मैले मन मस्तिष्क सबै बुझिदिन्छु है तिम्रो बोल्नु पनि पर्दैन त्यो बेला मलाई पनिसमेन्ट चाहिँ करेला खान दियो अहिले अलमोस्ट फिनिस्ड अब पनिसमेन्ट पनि बाँकी नै छ फेरि आफ्नो त के गर्नु जिस एज अ जिस अहिलेसम्मको यो खानाको फुडको च्यालेन्ज मध्ये मलाई चाहिँ ढेँडो च्यालेन्ज बनाएको आफूलाई किनकि साँच्ची नै किनभने इभन लाइक नेपालमा पनि त हामीले होइन त्यति ढेँडो खाँदैनौँ नि त पोखरातिर अनि झन् हामी अहिले झन् अनि यहाँ विदेशमा बसेर पनि हामीले ढेँडो खाएर ढेँडोको भिडियो बनाउँदाखेरि तर यो ढेँडो खाएर चाहिँ सकेसम्म अलिक फिजिकल वर्क गऱ्यो भने अथवा राम्रो जस्तो लाग्यो त्यही जिस पहिला चाहिँ अब फिजिकल वर्क धेरै गर्नु पर्थ्यो नि त पहिला त्यही भएर साइड टेबल इज द बेस्ट भेरी हेल्दी फुल अफ एनर्जी त्यही भएर पनि सायद पछि पछि ढेँडो कम भएकोलाई पछि मान्छेहरू अल्छी हुँदै गयो लाइक हाम्रो ग्रेन्ड प्यारेन्ट्सहरूसम्म पनि ठिकै थियो फिजिकल वर्क हाम्रो प्यारेन्ट्सबाट पनि प्यारेन्ट्सहरूले नि त हाफ
half life चाहिँ गर्नु भयो त्यसपछि पछि चाहिँ फेरि बजारतिर सर्नु भयो हाम्रो जेनेरेसनले चाहिँ हाम्रो जेनेरेसन त पुरै अल्छीको ड्याएको मैले योपल्ट यस्तो गरेँ जबलेस है आई डोन्ट हेभ जब यो कोरोना भाइरसले गर्दा एन्ड फेरि होल डे मेरो ल्यापटप र मोबाइल पालो पालो होल डे आई क्यान स्पेन्ड अ होल डे वाचिङ अननेसेसरी थिङ्स समटाइम्स होइन अनि आफ्नो ब्रेन वास भइहाल्छ मेरो तपाईँको भिडियोजहरू हेर्ने समटाइम्स आई डोन्ट मुभ गर्नुपर्छ समटाइम्स आई डु अब डकुमेन्ट्रीहरू राम्रो राम्रो बट मोस्ट अफ द थिङ्स आई थिङ्क लाइक I just watch the series and all Time Pass. Is that? हाम्रो जेनेरेसन कतै यस्तो हामी भन्दा मुनिको जेनेरेसन हो छोरीमा मोबाइलमै छ बिजी अब मोबाइल दिएन भने फेरि यहाँ भिडियो बनाउनु डिस्टर्ब गर्छ त्यही भएर के गर्नु Try not to laugh challenge. Look, our guys, when we have my punishment, विदाउट एक्सप्रेसन चपाल मिल्न सक्छ अहिले त्यो पनि ट्रेन्डमा छ नि लेमन खाने तर विदाउट एक्सप्रेसन ट्राई गर्नु त ओके कस्तो देखिन्छ है त म जुम गर्ने जो फेसमा हुन्छ के अरे लक्ष्मीको एकदमै हेर्नुहोस् है ध्यान लिएर लक्ष्मीले मैले चाहिँ खान्छु साउर स्पाइसी मेरो चाहिँ फेभरेट हो जान्छ अस्ति त्यत्रो वाटरमेलनको भिडियो बनाएँ त्यसपछि पानीपुरी 10 बनाएँ त्यसपछि मैले फेरि 10-15 फेरि खाएँ कम्प्लेन आयो ए पनिसमेन्ट चाहिँ राम्रोसँग यो गरेन भनेर सो दिस टाइम सी सो अनेस्ट भएर मैले स्टिल दाँतहरू यस्तो भइरहेको छ किरो छ हौ एनिवेज त्यो दाँत किरकिर पारी पारी खाइदिएकोमा एउटा लाइक जाओस् यो सबै गरेको लक्ष्मीले हजुरहरूको लागि हजुरहरूले एउटा लाइक त दिइदिनुहुन्छ एकदम And yes, I think it's the clothes going to be on. Yes. We need to wash our hands as well. So, if you video pani hajurala mat pareko chha bhane like, share, comment and subscribe. Please subscribe to Rhythm Channel. Chaina bhane gardinu hola. अनि रेगुलर अहिलेसम्म हेरिदिनु भएको सबैजनालाई थ्याङ्क यू सो मच र आगामी दिनहरू पनि हेरिदिनु होला सपोर्ट गरिदिनु होला हजुरहरूको सपोर्टले गर्दा नै हामीलाई अझै भिडियोहरू बनाउन चाहिँ होइन अब प्रोत्साहन हुन्छ इन्करेजमेन्ट हुन्छ सो आजलाई पनि हाम्रो यो ढेँडोको मुखमा यति नै कस्तो लाग्यो प्लिज डु कमेन्ट अनि फेरि भेटौँला र यो कोही नयाँ आउनुभएको छ भने लक्ष्मीको पनि युट्युब च्यानल छ हजुरहरू उहाँको च्यानलमा गएर पनि उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहाँ नै हामी फिनिस गर्न चाहन्छौँ सो थ्याङ्क यू सो मच बाई फेरि भेटौँला